गीत सुनियो, कथा हेरियो, केही बोल्न र यो भिडियो शेयर गर्न मन लाग्यो। गीतका प्रत्येक लाइन र दृश्यले कथाको पात्रको भावनालाई न्याय गरेको छ भन्ने बुझाइरह्यो। तर ती कथाका वास्तविक पात्रहरूको प्रतिक्रिया के आउला भन्ने पर्खाइमा थिए। अपेक्षा गरे जस्तै नै प्रतिक्रिया आयो। गीत सायद हट्छ होला केही दिनमा, किनकि ऐना देखाउने साहस प्रकाश सपुतले गरेका छन्। यो ऐनामा आफ्नै कुरूप अनुहार देख्दा कसलाई मन पर्ला र? तर समाजका सत्य र यथार्थ सबैलाई मिठो लाग्दैन। कतिपय तित्ता टर्रो कुरा समेत स्वीकार्नै पर्छ। लौ मानिदिउँ, जनयुद्ध महान नै थियो होला, तर जनयुद्ध अनि त्यस पछाडिका कैयौँ अध्यारो पाटोलाई समेत यसै देखाइरहनु पर्छ जस्तो लाग्छ। माओवादी आन्दोलन र त्यसमा लागेका कार्यकर्ताहरूको युद्धपछिको कष्टको जीवनलाई गीतले दर्शाउन खोजेको छ। गीतको भिडियोमा माओवादी जनयुद्धमा लागेका अधिकांश कार्यकर्ताहरूको हालको दुरावस्थालाई कलात्मक तवरले प्रफुष्टन गरिएको छ। गीतको दृश्यमा एक माओवादी महिला लडाकु बाध्यता र अभावले देह व्यापारमा लागेको देखाइएको दृश्यको विरोध माओवादीका नेता कार्यकर्ताहरूले गरिरहेका छन्। पछिल्लो विकसित समयमा युट्युब र सामाजिक सञ्जाल सबैको पहुँच भएको र अत्यन्तै छिटो प्रवाह हुने भएकोले तत्कालै प्रतिक्रिया आएको हो। लेख, रचना, कथा, उपन्यासको माध्यमबाट पनि सर्वत्र आलोचना र माओवादी युद्धमाथि विषभवन योभन्दा अगाडिदेखि नै यो भएको यथार्थ हो। सपुतको पीरलाई लिएर माओवादी आन्दोलनमा लागेका नेता कार्यकर्ताहरूको आक्रोश र सहानुभूति दुवै सहमत अथवा दुवै सतहमा आएको छ। माओवादी आन्दोलनमा नेतृत्वदायी भूमिकामा रहेका डाक्टर बाबुराम भट्टराईले सपुतप्रति सहानुभूति दर्शाएका छन्। चौतर्फी बहसको विषय बनिसकेपछि यस भिडियोको लागि यसका सर्जक प्रकाश सपुतले आफ्नो फेसबुक पेज मार्फत सम्बोधन गरेका छन्। उनी लेख्छन्, नमस्कार, वीरप्रतिको शुभेच्छाका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैको अपेक्षा अनुसारको सृजना गर्न सम्भव नहुँदो रहेछ। सधैँ कसैको मन नबिझाइ सबैको मुटुमा बस्ने सर्जकको चाहना पुरा नहुने रहेछ। त्यसैले मेरो नयाँ गीत पीरका कारण केही दर्शक श्रोतालाई मर्का परेको मैले महसुस गरेको छु। गीतले भन्न चाहेको कुरा यहाँलाई अवगत भइसकेको छ। एउटा सर्जक भएका नाताले आफ्नो सृजनालाई लिएर गरिएका अपेक्षा र टिका टिप्पणीको अपेक्षा गर्न हुन्न भन्ने मलाई महसुस भएको छ। मैले सबै खालका प्रतिक्रिया र टिप्पणी हेरिरहेको छु। यति बेला आफ्नै सृजना तपाईँहरूको नजरबाट निहारिरहेको छु। मैले गल्ती गरेको हो कि भन्ने तपाईँहरू केहीले गलत बुझ्नुभएको हो। समीक्षा गर्दैछु। पीरबाट मैले युद्धकी जग बलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेको हो। समानताको लागि एकसाथ लडेका कमरेडहरू बीचमा बढ्दै गएको अपमान असमान दूरी देखाउन खोजेको हो। एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेको हो। मलाई लागेको यतिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा पनि हेर्दै आएको होइन र? पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै पढिँदै आएको होइन र? छर्लङ्गै देखिएको विषय होइन र? स्वीकारिएको विषय होइन र? जसरी यसअघिका गीतहरूमा बोलमाया, दोहोरी ब्याटल, गलबन्दी, बदला बरिलै, फुटेको चुरा, मेरो पनि होइन र यो देश, कुरा बुझ्न पर्छ गीतहरूमा कथा बुन्थे, पात्र बनाउँथे, टुक्का टिप्थे, लय हाल्थे र रेकर्ड छायाङ्कन गर्थे। यसमा पनि त्यही प्रतिक्रिया छ। गीतको पृष्ठभूमिमा अथवा पृष्ठभूमिका बारेमा केही अवगत गराउन चाहन्छु। छ वर्ष अगाडि करिब चार वर्ष दोहोरी साँझमा काम गर्दा
गाउने बजाउने पकाउने पस्कने मध्येका थुप्रै सहकर्मीहरू पूर्व लडाकु थिए। उनीहरू चरम निराशावादीका कुरा गर्थे। त्यो समयमा न मैले नै यो विषय डायरीमा नोट गरेको थिएँ। संयोगले अहिले निस्क्यो। यसबाहेक कुनै राजनीतिक पूर्वाग्रह नियत र उद्देश्य नराखिएको स्पष्ट पार्न चाहन्छु। प्रतीकात्मक रूपमा दृश्यहरू निर्माण गरेर भएको अथवा बनाएको एउटा कमरेडको कथा हो तीर। यो बीचमा मैले यस्ता पात्रहरूको अवस्था स्वभाव सोचको अध्ययन गरे, केही पात्रहरूसँग भेटेर कुराकानी पनि गरे, केही पात्रहरू पढेँ, आम मानिसका भोगाई र संवेदनाहरू बुने र भिडियो बनाए। मेरो पेसा र पहिचान यही हो। एउटै गीतमा सबै दृष्टिकोण अटाउन सकिँदैन, पुरै बुझाइ आउँदैन, त्यसैले अर्को गीतमा अर्को कथा भन्नु त छँदैछ, त्यसमा अर्कै दृष्टिकोण समेटौँला। अहिले अलि धेरै कोट्याएर हेरिएको एउटा दृश्य छ, त्यो आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य हो। प्रतीकात्मक रूपमा राखिएका यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर पुग्न गएको छ भने म फेरि आत्मआलोचना गर्छु। यद्यपि मैले भिडियोको सुरुमा यो कुरा लेखेको पनि छु, माफी मागेको छु। अब यस्ता पात्रहरू छन् वा छैनन् भन्नेतर्फ नजाउँ। त्यसो हो भने मुना मदन छन् कि छैनन्, सुम्निमा र सोमदत्त खोज्न कहाँ जाने, सहयोग वीर र सकम्बरी कहाँ होला, कहाँ होला घुम्ने मेचमाथि बसेको अन्धो मान्छे। खैर, भिडियोलाई फेरि एकपटक अक्षरस हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहीँनिर पनि गलत अर्थ्याइएको छैन, बरु भयभरका परिवर्तनको जस दिइएको छ। भिडियोमा देखिएका पात्रहरू जस्तैको बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थाको गीत किन नगाउने भन्ने हो। अब भिडियो नै हटाउँदा पो युद्ध आन्दोलन गणतन्त्र स्वतन्त्रताको अपमान हुने हो कि? म अत्यन्तै अन्तर्मुखी र शान्त मनुवा हुँ। म सर्जक हुँ, सृजना नै मेरो विचार हो, आवाज हो, विवाद मेरो स्वभाव र ल्याकताको कुरा होइन। मैले कसैसँग पनि यो विषयमा सहयोग सल्लाह लिएको छैन, त्यसैले सृजना र स्वतन्त्रताको कुरा त नगरौँ। तर यसलाई राजनीतिकरण नगर्ने सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै कित्तामा नउभ्याइदिनुहोला। कुनै विषय जब विवादित बन्छ त्यो बनेको बनै गर्छ, पक्ष विपक्षमा एकहोरो भइन्छ। नेपाली सोसियल मिडियामा यो गलत नाजिर स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै, विषयान्तर पनि गर्छ। गीत र भिडियोको भाषा शैली, प्रस्तुतिका लागि त्यसको कला दृष्टिवाद विचारका दृष्टिबाट हेरौँ, समीक्षा गरौँ। तर गीतले उठाउन खोजेको मुख्य विषयहरूलाई एकपटक इमान्दार भएर विचार गरौँ। समग्र विषय त सत्य हो भन्दै नेतृत्व पङ्क्तिले स्वीकारिसक्नु भएको छ, त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सृजनाले सार्थकता पाउने थियो। भिडियो हेरिरहँदा जुन जुन दृश्यले सम्बन्धित साथीहरूलाई आत्मसम्मानमा चोट पुगेको छ, त्यसप्रति म फेरि क्षमा माग्न चाहन्छु। यसलाई कलाको दृष्टिकोणले हेर्न आग्रह गर्न चाहन्छु। कसैले नियतवश उक्साएर वा कसैले निरन्तर निरुत्साहित गरेर एउटा सर्जकलाई दुविधामा नपारौँ, नअल्झाउँ, किनकि समाजमा टिप्नु पर्ने कैयौँ कथा छन्, कैयौँ कुराहरू छन्, गाउनुपर्ने कैयौँ गीतहरू छन्, र तपाईँले नै लडेर ल्याएको नयाँ व्यवस्थापन पनि सोध्नुपर्ने कैयौँ प्रश्नहरू छन्। प्रश्नहरूलाई निरुत्साहित नगरिदिनुहोस्। धन्यवाद। प्रकाश सपुत, 2078 फागुन 30 गतेको दिन यो आफ्नो फेसबुक पेजबाट प्रकाश सपुतजीले सम्बोधन गर्नुभएको छ।
प्रकाश सपोतको पीर अहिले राष्ट्रिय बहसको विषय बनेको छ। पीर एउटा सामान्य गीतको म्युजिक भिडियो मात्र रहेन, यो ठिक छ कि ठिक छैन भन्ने पीर गर्दै दशैं लागेपछि यो अब गम्भीर मुद्दा बन्न पुग्यो। माओवादी नेता तथा कार्यकर्तालाई पीरले पर्नु पीर पारेको छ। माओवादी र उनीहरूको सशस्त्र विद्रोहले स्थापित गरेको मुद्दा मन नपर्नेहरूलाई भने पीर पार्न पाएकोमा खुसी लागेको छ। माओवादी नेताहरूको परिवर्तनको भाषणमा लागेर ज्यानको बाजी लगाएर हिँडेका तर आफूहरूको नभई नेताहरूको स्थिति मात्र परिवर्तन भएको देखेकाहरूलाई पनि पीर परेकै छ। गीत गायक र गायिकाले अय्या अय्या भनेर गाए पनि चोट भने गीत हेर्नेहरूलाई पो परेको देखिएको छ त। यसैमा हामीले जनता टाइम्सबाट सावहार प्रकाश सपोतको पीरले अय्या अय्या हुनेहरूलाई चार टिप्स हामी यहाँ दिन गइरहेका छौँ। एक नम्बरको टिप्सको कुरा गरौँ। सबभन्दा पहिले टिप्स नम्बर एक, एक नम्बरमा हावा शब्दको आलोचना गर्न लाउनुहोस्। यो गीतमा जनतालाई छुने शब्दहरू छन्, जस्तै आफ्नै विचार बैरी भयो, कहाँ जाम कता भागौँ, ज्यानकै बाजी थापेको थिए कसलाई हिसाब मागौँ। तर चिन्ता नगर्नुहोस्, मान्छे गीतको शब्द होइन म्युजिक भिडियोको दृश्यमा झुम्मिएका हुन्छन्। बारम्बार गाइएका स्थायी बोलहरूमा मात्र मान्छेको ध्यान जान्छ, त्यसैले त्यसैमा आलोचना हानिदिनुहोस्। जस्तै गीतमा बारम्बार गाइएको छ, तिम्रो मायाले मलाई पिर दियो, अय्या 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 अय्या, यो कुरा उठाउन लगाउनुहोस् कार्यकर्तालाई। यस्तो पनि शब्द हुन्छन्, अय्या अय्या रे, मायाले दिने पिर त मानसिक पो हुन्छ, अय्या अय्या भनेर कराउँछन् भनेर यो पनि एउटा टिप्स हुन्छ। नम्बर दुई, मासु व्यापारीलाई उचाल्नुहोस्। प्रकाश सपोतको गीत विरुद्ध आफूहरूको एकल विरोधहरूलाई बृहत बनाउन माओवादीहरूले मासु पसलेहरूलाई उचाल्न लगाउनुपर्छ, किनभने गीतको म्युजिक भिडियोमा मासु बेचेर कहिले उँभो लाग्ने हो भन्ने डायलग राखिएको छ। मासु पसल बेचेर ट्याक्सी किन्ने हो कि भन्ने डायलग समेत छ। यो गीतले मासु पसलेहरूको मानमर्दन गरेको छ। मासु पसलेले कमाउनै सक्दैन भन्ने भाष्य बनाएर अपमान गर्न खोजिएको छ, त्यसैले देशभरका मासु व्यापारीहरूलाई सङ्गठित रूपमा विरोध गर्न लगाउनुपर्छ। टिप्स नम्बर तिन, पुरुष कमरेडहरूबाट विरोध गर्न लगाउनुहोस्, किनभने गीतको म्युजिक भिडियोमा सानी छोरीलाई छाडेर बाउ कमरेड पैसा तिरेर सुरुङ युद्ध गर्न पुगेको देखाइएको छ। बाध्यताको देह व्यापारमा कुनै लडाकु महिला लाग्ने परेको अथवा अवस्थालाई देखाउन त्यस्तो सेवा खरिद गर्ने ग्राहकको रूपमा मुठी उठाउने मनोविज्ञान जस्ताको त्यस्तै भएको पूर्व लडाकुहरूलाई प्रयोग गर्न चाहिँ किमार्थ सही भएन। यसले त्यत्रो महान जनयुद्ध लडे पुरुष अथवा त्यो लड्ने पुरुषले अथवा कमरेडहरूको मात्रै अपमान भएको छैन, पत्नी विदेशमा भएका सबै पीडितहरूलाई नैतिक रूपमा पतित्व देखाएको छ। त्यसैले सक्नुहुन्छ भने विदेशमा श्रीमती पठाएर आफू स्वदेशमा रहने पतिहरूको सङ्घबाट नभए आफ्नै पार्टीका पुरुष कमरेडहरूबाट भए पनि संयुक्त विरोध अथवा विज्ञप्ति निकाल्न सक्नुहुन्छ। नम्बर चार, शिवमको होइन पुँजीवादीको शैलीको विरोध गर्न लगाउनुहोस्। गीतमा शिवम सिमेन्ट को खुबै विज्ञापन गरिएको छ। मासु पसलको सटरदेखि बच्चाको पानी बोतलसम्म शिवम सिमेन्टको विज्ञापन छ। तर जोसमा होस गुमाएर शिवम सिमेन्टको विज्ञापनको विरोध नगर्नुहोस् नि फेरि, किनभने किन भनेर सोध्नुहोस् त, किनभने शिवम सिमेन्टको एउटा कम्पनीमा चिनको होङसी सिमेन्ट कम्पनी लगायतको कम्पनीको लगानी छ। चिन अर्थात् माओको देश, माओवादीले माओको देश कम्पनीको लगानी रहेको कम्पनीको विरोध गर्न कहाँ मिल्छ र? चिन रिसाउँदैन र एउटा अर्को बोनस टिप, दारी ग्याङलाई उचाल्नुहोस्, किनभने ब्लग देखेर पोस्ट गरिसकेपछि एउटा पोस्टमा आँखा गएकोले बोनस टिप्स थपेको छु। दारी ग्याङ नामको फेसबुक ग्रुपको एउटा पोस्ट लिक भएको छ, त्यसमा दारीवालाहरूको असन्तुष्टि झल्किएको छ। यही झिल्कोलाई समातेर दारी ग्याङलाई उचाल्नुहोस् र विरोधमा उत्रन लाउनुहोस्। यो त थियो जनता टाइमको बाट साभार गरिएको, तर मेरो व्यक्तिगत रूपमा हाम्रो च्यानलबाट हामीले प्रकाश सपोतजीले जुन भिडियो ल्याउनुभयो, जुन विषयवस्तु उचाल्नुभयो ल्याउनुभयो, त्यसमा कुनै पनि आपत्ति गर्ने जस्ता कुराहरू छैनन्, किनभने त्यो यथार्थ सत्य कुरा हो र सत्य कुरा देखाउँदा र बोल्दा
कसैलाई पीर मान्नु पर्दैन, किनकि अहिले हामी अहिलेको यो शताब्दी यो नयाँ युगमा छौँ, जुन युगमा सबै कुराको यसमा स्वतन्त्रता छ। हामीले पाएको फ्रिडम स्वतन्त्रता यही हो कि हामीले लागेको कुरा बोल्न पाउँछौँ। बोल्दाखेरि एउटा सीमामै बोलिएको कुरा छ नि, हरेकले टेलिभिजनमा पत्रिकामा हामी हरेक दिन यही सुन्छौँ यही देख्छौँ। त्यसमा प्रकाश सपुजीले यो भिडियोलाई एउटा चित्रण गरेर ल्याउँदाखेरि नयाँ कुरा के रह्यो त, सबै पुरानो कुरा त हुन् नि, पुरानै कुरामा उहाँले त्यसलाई मिलाएर देखाउनुहुन्छ भने त्यो यथार्थ सही चित्रण हो, त्यसको विरोध हामीले गर्न मिल्दैन, त्यसलाई हामीले सिक्नुपर्छ। अबको नेताहरूले भएका गल्तीहरू कमजोरीहरूलाई जनताको माझमा गएर त्यसलाई फेरि सुल्झाउनुपर्छ भन्ने सहित हामी यस भिडियोमा आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। यस्तै भिडियोहरू हामी फेरि आगामी सिरिजमा लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद।